आज हाम्रो खोसानपाङलाई श्रमदान सहयोगको लागि बाँदरलाई पनि हुने मान्छेलाई पनि हुने जङ्गललाई पनि हुने खालको एउटा बिरुवा लाने तयारीमा छु। कुन लाने? कटहर, कटहर आँप लिची इतर उत्तर सबै रहेछ। त्यो चाहिँ के हो? कटहर हो यो त, साह्रो ठुलो भयो त हो। यो चाहिँ कसरी हो? सयमा धन्यवाद है। युवा समाज पनि आइसकेर उहाँले लोकप्रिय भित्तामा खासिराख्नु भएको छ। हाम्रो मिडियाज्यूले पनि यसो हेरिदिनु होला, हेरिदिनु होला। धन्यवाद। ल है, कति रुपियाँ आइपुग्नु भयो तपाईँहरू? हामी त 18 मिनट। ल है ल, खै अनि चन्द्र दाइले ल्याएको बिरुवाहरू खै हौ? मेरो बिरुवा कसले पर्थ्यो? हाम्रो जुबे भाइ भनेको छ भने होइन, सबैले आफै आँप लिएछ। यही रहेछ नि त अनि बाँदरलाई पनि हुने मान्छेलाई पनि हुने जङ्गललाई पनि छिटो हुने। ल ल ल, सिन्कौली मसला किन्नु पर्दैन रहेछ भने आधुनिक रूपभित्र रङ्ग संस्कृतिको दिन्छ सुबासर्दै फुल पिरतीको स्वर्ग जस्तो ठाउँ हजुर बस्यो नजरैमा छैन यस्तो ठाउँ कुनै सारा संसारैमा हेलो धारणा राम्रो सरै हेरौँ हेरौँ लाग्दो काम गरौँ लाग्दो हुन्छ। मिनी हाइड्रो पावरको एक पोल टाँकिँदै रहेछ ल, यहाँ रहेछ हाम्रो सानो पेल्टी सेट 750 वाटको नि छुटाइरहेको छ त नाला, सानो नाला पो रहेछ यहाँ चाहिँ त्यसै लगेको। ओ माई गॉड, ल लाम लस्कर पनि हेर्नु पनि धेरै रमाइलो देखिँदो रहेछ। उताको चाहिँ हेर्नु पनि रमणीय देखिँदो रहेछ। अच्छादेखि ट्याङ्की जुन बनाउँदै गरेको ट्याङ्की चाहिँ यो रहेछ, त्यति हेरिदिउँ।
ल श्रमदान कार्यक्रम पानी पनि कस्तो आउँदो रहेछ ओ माई गड पानीको मुहान छ यहाँ छ जस्तो छ यहीँ रहेछ ल यहाँदेखि पाइप लगेर तर्लक्कै तल्केर जम्मा गरेको रहेछ साइक्लिङ टोलीहरू पनि आउँदैछ पछाडि ल हाम्रो टोली यहाँ रहेछ हात छ लेकिन ल है लो भइरहेछ खडानी हुँदैछ है क्या भिडियो हो यो भिडियो फोटो प्रिन्समा पनि आइपुग्नुभयो बोकेर आउनुपर्छ साइक्लिङको पनि आइपुगिसक्यो बेल्चा पनि चाहिँ रहेछ यहाँनिर माथि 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 माथिसम्म रोप्दै फाट्दै त्यहाँ हाम्रो टोलीहरूले त्यहाँनिर फाट्दैछ हाम्रो दिपक दाईले यहाँनिर रोप्न आँट्नु भयो हाम्रो फर्स्ट बिरुवा रोपाइ जस्तो छ जहाँसम्म लाग्छ हाम्रो टोलीहरूको ल है लो बुढापाकाहरूले नि उद्घाटन गर्दैछ यहाँनिर रोपियो एक बोट रोपियो है लो ताली बजाउँ ताली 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 बजाउँ न बजाउँ कन्जुसै गर्ने होइन नि हाम्रो ल पानी पनि ल पानी पनि यसरी बोकेर ल्याएको भयो धेरै राम्रो धेरै राम्रो धेरै ए बिरुवा त हात प्रशस्त मिठो खालको आँप ल बेसी त पुरो आँपै आँप आएछ है ल ल ल ल यो देवीले रोपेको हो खै ल भेरी गुड ल पानी पनि हाल्यो खन्ने खन्ने त सुरज भेरी गुड अर्को दुलो कहाँ छ एउटा यहाँ दिउँ ल हाम्रो आशिषको आशिषको तर्फबाट पनि यहाँनिर एउटा उद्घाटन भयो भेरी गुड आफै हो ल हाम्रो चन्द्रोदयबाट पनि एउटा बिरुवा रोपियो ए हो नि त यसलाई बरु यतै बाटो बनाइदिनु पर्छ कि ल ल हाम्रो जय नेपाल ट्रेनिङ सेन्टरको विद्यार्थीहरू पनि आएको रहेछन् ल यहाँ पनि हुँदैछ यो कसले भनेको यो के गरेर एभोकाडो हो यो चाहिँ एभोकाडो यो पक्का ओरिजिनल पछि हामी यहाँ एकचोटि सर्च पनि हाल्नुपर्छ है फल्यो कि फलेन भनेर नि एभोकाडो पनि रोपियो लो हाम्रो सुरजजीबाट एभोकाडोको पनि उद्घाटन भयो लो ल हाम्रो ताप्लेजुङ युवा समाज मार्फत हाम्रो सबै टोलीहरू हुनुहुन्छ त्यो भिडियो आउँदैन हजुर एउटा रोप्नु पऱ्यो यो तलैदेखि ल्याएको पो त मैले फेरि कहीँबाट मलाई गजबको खन्दिउँ खन्दिउँ हो ल श्री एउटा दुई बटुका जत्रो चाहिन्छ है प्रेम गुरुको ल म त्यहाँ रोप्नु पऱ्यो एकजना मिडिया कर्मी पुरा यहाँनिर फाड्नुमा व्यस्त हुनुहुँदो रहेछ देब्रे पो फुपा पनि देब्रे
हजुर अँ हुन्छ होला हुन्छ त्यसो ल ढुङ्गा निकालियो दुईटा चलाउनु पर्यो गुरु दारू कर्मी हुन्छ हो यो चाहिँ कतिको आयो पछि यसको फल खान आउनुपर्छ है छिटो फल्छ यो फल्नु लागिरहेको छ हाम्रो प्रेम सरले डर दिँदैछ एकजना मिडिया कर्मी एकजना दारू कर्मीहरू त्यहाँ खाल्डो खन्दौँ न सुरज ऊ यहाँ खाल्डो खन्दौँ न ल दानाको बोट पनि रोपिँदैछ मिडियै पछि लागेको त्यो पनि यहाँनिर उद्घाटन गर्नुभयो कोकोपिट भन्छ यसलाई चाहिँ कोकोपिट यो त के मल हो कि क्या मल हो मल हो नि यसलाई चाहिँ पानी हाल्यो भने चिसो रहन्छ क्या हो माई गड व्यवस्थित ल्याउनु भएको छ उहाँले त ल यो चाहिँ पक्का पक्की सोइल कन्डिसनर होइन पक्का पक्की यो चाहिँ हुर्किने साटकाट देखियो है यो चाहिँ पुरा व्यवस्थित ल्याउनु भएको रहेछ यसरी यो कोकोपिट रहेछ है कोकोपिट भनेको मल होला सायद यो नरिवालको ए यसले चाहिँ अब बिरुवाको टुप्पालाई अलिकति यसरी भाँचिदियो भने यो चाहिँ हजुर यसको हाँगा आउँछ र यसलाई के अरे बढी ड्राई पनि हुँदैन यो यसको पातबाट बढी पानी प्रयोग हुने हाम्रो त्यो सुपा के पनि के हो त्यहाँनिर यत्रो के पनि सर्प निक्यो त यो पनि खिचौँ न यो त अनि राम्रै हो त अनि बोट बिरुवाको लागि के के बस गन्डोला पनि निक्लेको छ बोट बिरुवाको लागि राम्रो त्यो एक ठाउँ त्यहाँनिर प्लास्टिक जम्मा गर्नुपर्छ होला अब एउटा लिचीको बोट पनि रोप्नुपर्ने छ फाड्दैछु म कहाँनिर ल अन्त त्यस उपाले चाहिँ आफै फाडेर आफै खाल्डो खनेर व्यवस्थित तरिकाले बिरुवाको बोटमा कोकोपिट कोकोनटको धुलो हालेर रोप्नु भएको छ अझै टुप्पा पनि चढाउनु पर्ने रहेछ के को बोट रोप्नु आँट्नु फुपा अहिले लिचीको अब लिचीको हो अघिको भनेको एभोगाडोको होइन ल यसलाई पनि त्यो मल छ नि ल कोकोपिट छ पानी त पुग्छ होला यो फेरि हाम्रो देवी खटिरहेछ साथी हाम्रो दत्त सर मार्फत तलदेखि उद्घोष पनि हुँदैछ तपाईँलाई रातभरि हेर्दा पनि मजा लागिरहेको छ हामीले ल्याएको बिरुवा त सबै रोपिसक्यौँ हामी त अरू पनि ल्याएको नि त ए हो नजिक नजिक पनि हुँदैन मल हुन्छ कि ती लडाइ राख्नुपर्छ क्या हेलो उकालो लाग्नुपर्ने हेलो सुरज दाइ ठिक छ है एक्सेप्ट गरेर हो देवी
हाम्रो त्यो सुपाले चिल्लै बनाउन सक्नुभयो पहाडै सारा ठाउँमा राम्रो ठाउँ ठुलो रोपिदिनु भएको यो बिरुवा साइकल ग्रुप पनि यहाँ यहाँ त दाना सही छ त हो नि दाना सही छ यो चाहिँ बाँच्दैन यो चाहिँ राम्रो हो यो राम्रो यो चाहिँ बाँच्छ यो दाना बिगारको चाहिँ बाँच्दैन क्या दामी छैन मरि हिन्दूमा बिरुवा रोप्दाखेरि धेरै ख्याल गर्नुपर्ने रहेछ दानावाला पनि चाहिने रहेछ मामाले भन्छ आफ रोप्दाखेरि चाहिँ पाप लाग्ने बोट बिरुवा रोपेको प्लास्टिकहरू बटुल्ने क्रममा काटिएर रोपिसक्यो रोपेर फलाइसक्यो हामीले पनि सकियो अब सबै हुन्छ होइन यता आउनु भएको छैन मेरो साथ पत्ता हुनुहुन्छ एक ग्रुपमा रोपिन्छ अर्को माथि हुनुहुन्छ तर दुई मान्छे यहाँ हिँड्नु सक्दैन भनेर त अलिकति मैले कल गरेको मेरो साथले त बोलाएको कहाँ हुनुहुन्छ चौसठी दिदी आउनु भएको छ उहाँलाई दिनु र मलाई दिनु केही फरकै पर्दैन म सिधै भन्ने उहाँको सम्झनामा यो गर्दा हुन्छ भने भइरहेको छ ल त्यसो भने गरौँ न जाउँ आजको हाम्रो श्रमदान कार्यक्रम सकिएको छ अब हामी बिरुवा रोपिसकेर फर्किने क्रममा छौँ हामी टोलीहरू सबै यहाँनिर अगाडि लागिसकेँ म चाहिँ पछाडि रहेछु ल के हो यो ल बिरुवाहरू त अझै प्रशस्त रहेछ त यो पाटा पुरै आज बिरुवा रोपेको आफ्नो पुग्नै हेर्नु है Ali
मेरो लौरो ट्रेनिङ सेन्टरको भाइहरू पनि श्रमदानको लागि आएको देखिन्छ। स्वागत छ। सचेत धरानी समूह नम्बर Thank you.